So, okay, today आज यो चिकन ससेज प्रभु ससेजको चिकन ससेजलाई ट्राई गर्दैछु म ससेज मुकमा यसको के छ टेस्ट रिभ्यू गर्नु पर्यो यसको एकदम राम्रो टेस्ट आएछ अहिले फ्लेभर राम्रो छ प्रभु चिकन ससेज टेस्टी छ बेला यो के साग हो यो रायो साग हो के भने रे उसलाई रेस खेल्ने रे मसँग सी वान्ट्स टु compete with me. Okay, no problem. 3, 2, 1, go. It's done. No. How? Nothing. Pero tú me voy a... Perdón. Esto fluye. Vamos a dejarnos aquí. Pero. Está bueno. Espera, no. Yo harus No empezó. Bapak senang ni? Bapak senang ni? Hani no? Ano? Egg. May pwede mo. Ate ko. Ito mo eh. ada dikit. Sakit. Sudah masak. Untuk dibagi. Untuk dibagi semua. Bang. Murah. Apa itu bahasa tu? Sekarang ni kalau boleh no. Semua yang nak gaduh sebab itu apa? Ayah. Saya dulu lagi lah.
जिपिहाल्यो चाँडो खाएको त ल भन्दा कति है ओइ पानी पर्यो भइरहेको छ एकदम मलाई चाहिँ आउँछ यस्तो कपाल सबै भएन त के भएको ए हेर्नु न लिसो परेको त्यो ससेजको टेस्ट एकदम मिठो छ सिलकोबाट एकदम राम्रो हुन्छ ल तपाईँलाई खाँदैन मसलादेखि सबै कुराहरू एकुरेट मिलाएको छ ले गरेर धेरै राम्रो हुन्छ है चिल्दैछ हेर न आज प्रभु ससेज चिकन ससेज ट्राई गरियो प्रभु ससेजको फ्याक्ट्रीबाट फ्रेस ससेज लिएर तपाईँलाई पनि ससेज चाहिन्छ भने उहाँहरूले तपाईँको होम डेलिभरी गरिदिनुहुन्छ सस्तो होलसेल रेटमा ओके यदि तपाईँलाई ससेज चाहिन्छ भने स्वागत छ अर्को भिडियो योभन्दा अगाडिको भिडियोमा तपाईँलाई त्यहाँ हालिएको छ उहाँहरूको ससेजको कन्टेन्टदेखि सबै कुरा बफ ससेज र चिकन ससेज पाउँछ तपाईँहरूले लिन सक्नुहुन्छ Okay. Yeah. Thank you guys. This much for today. See you next video. Bye bye.